मान्छे चाहिँ यस्तो एउटा जीवन हो जे पनि हुन सक्ने। तपाई भगवान बन्नु सक्नुहुन्छ। गौतम बुद्ध के हो र? मान्छे होइन? मान्छेकै रूपमा आएका थिए। मान्छे भएर जन्मेका थिए। उनले आफूलाई लगेर एउटा शान्तिको दूत बनाए। अहिले पृथ्वीनारायण शाहले त्यो अहिलेको नेताहरूले जस्तो गरे भएदेखि त्यो बसन्तपुरको दरबार, त्यो ललितपुरको दरबार, त्यो के झाले दरबार 55 झाले दरबार रहन्थ्यो त बाबु? रहँदैन थियो भने। तर उहाँले अहिलेका नेताहरू के गर्छ? भद्रकुमारी घलेज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा फेरि एकपटक धेरै धेरै स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धेरै धन्यवाद। बुढाबुढीलाई त मान्छे चाहिन्छ कुराकानी गर्ने। जीवनमा धेरै कुरा भोग्नुभयो होइन, धेरै ठुला ठुला पदहरूमा पनि पुग्नुभयो। राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो, राज्य मन्त्री हुनुभयो, राजसभा स्थायी समितिको चाहिँ सम्माननीय सदस्य हुनुभयो, समाज सेवामा उत्तिकै नाम कमाउनुभयो, चित्रकारिता पनि गर्नुहुन्छ। कति कति तपाईँका धेरै कुराहरू छन्। अब अहिले 90 वर्षमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। मैले सोध्न खोजेको चाहिँ तपाईँ यो देश दुनियाँ राजनीति सत्ता सबै देखेको मान्छे, अहिले चाहिँ नयाँ व्यवस्थामा हुनुहुन्छ। यहाँ नेताहरू चाहिँ अब देशको अवस्था यस्तो चाहिँ जटिल छ, मान्छेहरू चाहिँ देशको धेरै चिन्ता गर्छन्। तपाईलाई देशको कतिको चिन्ता लाग्छ घलेज्यू? बाबु, अब तपाईले यत्रो बयान गरेर राम्रो त यस्तो त यस्तो त यस्तो यस्तो काम गरेको मान्छे भएर त चिन्ता त लाग्ने नै भयो नि। किनभने त्यो सबै काम कुरोमा मेरो मनलाई डुलाउने मान्छेले आफ्नो देशप्रति आस्था छैन होला त। तपाईले पहिले बयान गर्नुभयो, तो फल्ना माननीय भइस, तो राज्य मन्त्री भइस, सम्मान्य सदस्य पनि भइस भने त्यो सबै भएको मान्छेलाई देशको चिन्ता त लाग्नै भयो। हुन्छ नि देशको चिन्ता। किन यो जस्तो अहिलेको अवस्था जुन छ नि, देशको अवस्था यति खराब कुनै बेला थियो जस्तो लाग्छ कि अहिले सबैभन्दा खराब जस्तो अवस्थामा छौँ हामी? अब यो संघात्मक जसले ल्यायो दलीय व्यवस्था, हजुर, उसैले फोहोर बनाइरहेछ बाबु। ती नेताहरूले नै बुझ्नु सकेन। यी नम्बर 1 का संघात्मक दल ल्याउने दलीय नेताहरू ती स्वार्थी रहेछन्, ती घुस्याएर रहेछन्। तिनलाई खालि पैसा र पद मात्रै चाहिँदो रहेछ। त्यसो भएको हुनाले अहिले देशको स्थिति यस्तो भएको। नभएदेखि अब यहाँ संविधान के अरे सांसद विघटन गर्दा चाहिँ ऊ के अरे 5 वर्षको लागि अर्डर गरेको भन्ने, उसले चाहिँ ल्याएर अविश्वासको प्रस्ताव दिने, यो राम्रो हुन्छ त चोइटेर गएका मान्छेहरूले। हजुर, पनि यो सबै कुरो दलीय व्यवस्थामा चाहिँ लागे। दलीय व्यवस्था यी नेताहरूले बुझेकै रहेनछन् र त्यो दलीय व्यवस्था हाम्रो जस्तो एउटा पिछडिएको देशमा तर सम्पन्न छ। हामी प्राकृतिक दृष्टिले हामी ज्यादै नै, पर्यटक दृष्टिले, प्राकृतिक दृष्टिले, उब्जनीको दृष्टिले हामी साह्रै सम्पन्न देशका धरती छ हाम्रो। यस्तो धरतीमा कसरी राज्य व्यवस्थाहरू चलाउनु पर्छ भनेको केही जाने छ, केही बुझ्या होलान् भनेको बुझाएर हिँड्छन् बिचराहरूले। भनेपछि कुरा मात्रै गर्दा रहेछन् आजका नेताहरू, आफ्नो स्वार्थ। आमै अहिले त मलाई थाहा पायो ती एक जनाले त्यो जनप्रतिनिधि हो भने, जनताको नेता हो भनेदेखि एक जनाले 40 70 जना संरक्षक लिएर पो हिँड्दो रहेछन् तिनले त। सुरक्षाकर्मी। फेरि त्यसैले खान दिने पाए भए त्यो राख्थ्यो। खुवाउने सरकारलाई जागिर लिएर हिँड्ने गठट आफूलाई। तपाईहरुको पालामा त्यो कस्तो थियो? अहिले यो धेरै चर्चाको विषय पनि छ, खास गरिकन अगाडि पछाडि सुरक्षाकर्मीहरू लिएर हिँड्ने ठुला ठुला नेताहरूको यो धेरै आलोचना पनि हुन्छ। हामीले त देखेन बाबु। हैन, तपाईलाई मन्त्री हुँदा कतिजना चाहिँ तपाईले सुरक्षाकर्मी? एउटा गार्ड थियो, एउटै गार्डलाई लिएर कहाँको गाडी लिनु, त्यसै मैले घुम्थे। त्यस्तो थियो। त्यो बेलामा त मोटर नजान्ने ठाउँ थियो नि त। हजुर। अनि यहाँबाट दार्चुला जाँदाखेरि म गाडी साडी लिएर गइनँ, एक्लै गएँ। प्लेनमा गयो 2 जना, वहाँ उत्रेपछि अनि त्यो सिडियो भएको बेलामा सिडियोले दिन्थ्यो, कसैले गाडी दिए चढ्ने हो, नजरे पैदल हिँड्ने हो। घलेज्यू, तपाईँ अब भनौँ न 1988 सालको जन्म तपाईँको,
अहिले 90 वर्षमा हुनुहुन्छ तपाईँ। अब मैले सोध्न खोजेको त तपाईँले धेरै नेपालको कालखण्ड देख्नुभयो नि त, राणा शासन पनि देख्नुभयो, पञ्चायती व्यवस्था पनि देख्नुभयो, तपाईँ पनि लाग्नुभयो, राजा महेन्द्र पनि देख्नुभयो, भोग्नुभयो, सहभागी पनि हुनुभयो उहाँसँग। अनि त्यो पछाडि अब अहिले यता चाहिँ बहुदलीय प्रजातन्त्र हुँदै गणतन्त्रसम्म छौँ। तर देशको विकासको गति चाहिँ यो व्यवस्थाहरू धेरै यति परिवर्तन भयो, यति प्रगति गरौँ व्यवस्थाको हकमा चाहिँ, तर विकासमा त हाम्रो देश कहीँ पनि अलिकति अगाडि आउन अझै पनि सकिराखेका छैनौँ। किन होला ल यो भनिदिनुहोस् त आमा। अब बुझकीलाई एउटा सानो कुरोले सबै बुझ्छ भने अघि नै मैले तपाईँलाई भनिसकेँ अघि। हजुर। देशभन्दा ज्यादा आफू प्रिय, अरूको अनुहार हेर्नुभन्दा आफ्नो अनुहार ज्यादा हेर्ने नेता भएको हुनाले यो सबै कुरो भएको बाबु। मेरो भनाइ एउटै कुरो, म ओलीलाई चिन्दिनँ बाबु अघि, तर ओलीको पक्ष लागेर मैले किन गरेको भने उसलाई 5 वर्ष तक काम गर्नु दिनु पर्थ्यो साथीहरूले क्या, उसको दलले। उसको दलका साथीहरूले जो अहिले घटना उठाएको चाहिँ अरूले उठाएको होइन, न उसको कार्यकर्ताले उठाएको, न उसको अरू विपक्षीहरूले गरेर उठेको, न देशमा कुनै प्रकारको क्रान्ति भएर जनताले उठाएको, यो त त्यही नेपाली कम्युनिस्ट पार्टीकै दलले उठाएको कुरो हो। उनीहरू आपसमा आफ्नो नेताको कुरो नमिलेर यो सबै उठेको हो। त्यसो भएको हुनाले कमसे कम आफ्नै दलको नेता प्रधानमन्त्री भएको छ, देश चलाइरहेछ भने उसलाई सकभर हामीले सुझाव दिने कि राम्रो काम गर भनेर। सुन्दैन भने 5 वर्ष तक त धैर्य लिनु नि त साथीहरूले भन्ने मेरो चाहिँ एउटा। अब ओली ठिक छ कि मलाई ओली एउटा दल हाँक्ने नेता त्यस्तै हुनुपर्छ, ओली जस्तो मान्छे। किनभने ओलीले एउटा प्रधानमन्त्रीले कसरी गर्नुपर्छ भन्ने सो गरेछ। अहिले पनि 4 नेताहरू एकतिर लागेका छन्, एक्लो ओली एकातिर बसेर हाँकेछ आफ्नो निर्णय सुनाछ। चुनाव हुन्छ होला जस्तो भइसक्यो। अहिले के क्युरियो कि के भन्ने वकिलहरूले पनि दिइसक्यो, एमिकस क्युरी। त्यो वकिल गर्ने वकालत गर्ने वकिलहरूले भनिदिइसक्यो कि एउटा देशको प्रधानमन्त्रीलाई त्यो स्पष्ट उसमा विधानमा नभए तापनि उसलाई त्यो 2/3 मत ल्याएका नेतालाई त्यो अधिकार रहन्छ। त्यति भएन यो यस्तो धाराबाट यति छ भनेर त्यो बद्री प्रसाद कार्कीले भनिसक्यो। मलाई के लाग्छ भने अब चुनाव चाहिँ गराउँछ ओलीले। अब नि अब देशको अवस्था त यस्तो भयो, जे होस् अब भनौँ न जुन किसिमले जनताले चाहिँ एउटा भोट दिएको थिए, स्थिरता होला, विकास होला भनेको, तर जति गर्दा पनि चाहिँ नेताहरूको त हानथाप त नरोकिँदो रहेछ। आखिर झन्डै 2/3 दिँदा पनि त केही नहुँदो रहेछ भन्ने कुरा त पटक पटक प्रमाणितै भयो। जनता निराशै हुन्छ। नेपाली राजनीतिको चाहिँ दुर्भाग्य नै रहेछ कि क्या हो? अब यो दलीय व्यवस्थालाई नफापेको होला। तर म चाहिँ के भन्छु भने तपाईले मलाई सोध्नुभयो भने हजुर यो अरू व्यवस्थाहरू जो चलिरहेछ त्यसमा अस्ति पनि कसले सोधेको थियो, म चाहिँ यो दलीय व्यवस्था रहनुपर्छ, संघात्मक दलीय व्यवस्था रहनुपर्छ भन्छु। किन त्यसो भन्छु भने तपाईँ हामी जनजाति त अझै सुतै छौँ। हामीसँगै भन्नुभएको थियो यहाँले। आफ्ना आँखा खोलेकै छैन बाबु, हजुर यस्तो मूढ मते। त्यसो भएको हुनाले यो भन्दाखेरि अर्को व्यवस्था आयो भने यसो एउटालाई जो हाम्रो नाइके हुन्छ नि त्यसलाई यसो टीका लगाइदिन्छ, पुग्यो। राजावादी व्यवस्था नै हामीले देखेरै आएको हौँ। हजुर भने त्यसरी होइन, यो चाहिँ व्यवस्था भयो भने हामी यस देशका मूल आदिवासी जनजातिहरू अलि तिक्रिन्छन्। यो व्यवस्था चाहिँ ठिक हो, तर यो व्यवस्था चलाउने अर्थात् त्यसको मुख्य व्यक्तिहरू चाहिँ गलत भए भन्ने हो तपाईँको? हो, मान्छे गलत भए, तर के भने तिनले पनि सिक्छन् नि, सिक्दै त गएको छैन। अहिले यो घटना घटेको छ, यसमा धेरैले सिकिसकेका छ। हजुर जो चोइटिए नि ती पस्ताइरहेछन्। अवश्य पस्ता छ। अहिले जो घटना घट्यो, जुन परिस्थिति, अब चुनाव हो भने त झन् महापस्ताउँछन् ती 4वटा चोइटिएर गएका। उनीहरूले अविश्वासको प्रस्ताव ल्याएर महाअभियोग लगाएर राष्ट्रपतिलाई लखेट्ने अनि ओलीलाई निकालिदिने, आफू प्रधानमन्त्री हुने, साथीलाई चाहिँ
राष्ट्रपतिमा लडाउने उनीहरूको चाँजो फाँजो थियो। हजुर। त्यो सबै त मिलेन। ओली धेरै बाठा भएका हुनाले हजुर। अब अहिले ओलीले यदि चुनाव गरायो भने ती नेताहरू चोइटेर गएका नेताहरू महापस्ताउँछन् हामीले गलत गरेछौँ भनेर। भनेपछि अबको अवस्थामा चाहिँ सिक्छ राजनीति गर्ने नेताहरूले सिक्छ नि। गल्ती गरेपछि त्यो गल्तीबाट जो मार आउँछ, जुन प्रकारको वातावरण क्रिएट भयो सबैले देखिरहेको छ अहिले देशको स्थिति कस्तो छ भनेर। उनीहरू हामी राजनीति नगर्ने मान्छे लु भन्नुहोस् त, म जस्ती 90 वर्षकी बुढी कुनै चासो छैन नि त मलाई त यत्रो पिर पर्छ भने तपाईँ एउटा पत्रकार मान्छे तपाईँलाई नि पिर परेको छ भनेदेखि हामीलाई त ती त आफै डाडु पन्यु लिएर बसेका मान्छे, तिनलाई पिर छैन, महापिर छ। अनि आफूले ओलीले जेल पो लगाइदिने हो जेल पो हाल्लान् कि भन्ने पिर पनि भइरहेछ नि उहाँहरूलाई त अहिले पछिल्लो समयमा। होइन, अब यो अहिले चुनाव नहुने भयो भने हजुर यसले सङ्कटकाल घोषणा गर्छ ओलीले। उसको हातमा भएको अधिकारको कुनै काम छोड्दैन। सङ्कटकाल भनेको त सबै ती नेताहरूलाई जेल हालेर अनि आफू मन्त्री भएर हजुर फाइफुटी गर्ने राजनीति त्यही रहेछ हैन त वास्तवमा। त्यही हो। एउटा कुरा नि जस्तो यहाँ चाहिँ एउटा गुरुङको छोरी हुनुहुन्छ हैन, र अब नेपालको चाहिँ पहिलो पुस्ताको महिला राजनीतिक कर्मी मध्येको नै पर्नुहुन्छ तपाईहरु। सक्रिय राजनीतिमा आएर एउटा नाम कमाउने, नाम सुवास चलाउने मान्छेमा तपाईको नाम पनि आउँछ। अब मैले भन्न खोजेको चाहिँ अब महिलाहरूको विभेद छ भनिन्छ, तपाई त महिला त्यसमा पनि जनजाति समुदायको पर्नुभयो र पनि तपाईले एउटा आफ्नो मुकाम बनाउनु भएको थियो। अहिले त देशमा महिलाहरूको चाहिँ भनौँ न हालिमुहाली एउटा भनौँ न राम्रै पोजिसन बनेको अवस्था छ। मुलुकको चाहिँ राष्ट्रपति पनि महिला भएको अवस्था छ। अहिले महिलाहरूको अवस्था चाहिँ सुध्रिएको हो तपाईहरुको समय हेरी? हैन, सुध्रन त धेरै सुध्रेको हो कि बाबु। हजुर। पहिले यस्तो केही थिएन। पहिले छोरीहरूलाई देवकी बनाउने थियो, भगवानको छोरी बनाइदिने, अनि जे भएका ती पुजारीहरूको स्वास्नी बन्नुपर्ने, त्यस्तो चलन थियो पश्चिमतिर। हजुर। त्यस्तै अब त्यहाँ देवकी प्रथा, त्यस्तै छाउपडी प्रथाहरू, यस्ता अनेक प्रथाहरू थिए। हजुर। अहिले पनि तपाईलाई ख्याल होला, र्याउटे अनि बनकरिया, बोटे अनि भन्ने यस्ता जातिहरू छन् जो जङ्गलैमा बस्छन्। जङ्गल, उनीहरूको आफ्नो जग्गा जमिन केही छैन, आफ्नो घर सर केही छैन। एक ठाउँमा सर्यो अनि त्यहाँको खानेकुरो सिद्धिएपछि पहिले हाम्रा जिजु बाजेहरूले जस्तो रसम अपनाउँथे। हामी पनि कबिलामा बसेका हुन्थ्यौँ, यहाँको मूल आदिवासी जनजातिहरू, उनीहरूको त्यस्तै। यहाँ जङ्गलमा बस्यो, त्यहाँको खानेकुरो सकेपछि अर्को ठाउँमा जाने, त्यहाँको खानेकुरो सकेपछि अर्को ठाउँमा जाने, बस्ने सर्ने, त्यसै हुल छुटेर जाने। अब एउटै हुलमा बसेपछि त त्यहाँ केही चिजले नपुग्ने भयो, अनि हुल छुटेर अन्त गएर बसेपछि अनि हुने। यो त अस्ति कसले हो यहाँ सोधेको थियो, पृथ्वीनारायण शाह तपाईँलाई कस्तो लाग्छ भन्थ्यो? पृथ्वीनारायण शाह एउटा झर्रो नेपाली थियो, नेपाल बनाउने चाहिँ पृथ्वीनारायण शाह, अरू कोही होइन। कुनै नेपालीले नेपाल बनाएको होइन, नेपाल बनाउने को भन्दा पृथ्वी होइन। उहाँलाई साथ त दिए नि, सबैले दिएका छन्, गुरुङ मगरहरू लडेका छन् उनको पक्षमा पृथ्वीनारायण शाह। खैर, त्यो गुरुङ मगरहरूलाई झुकाउने र देशको संस्कार र संस्कृति परम्परालाई बचाउने नेता भनेको त्यस्तो हुनुपर्छ। पृथ्वीनारायण शाह एउटा कस्ता राजा थिए भनेदेखि अहिले पृथ्वीनारायण शाहले त्यो अहिलेको नेताहरूले जस्तो गरे भएदेखि त्यो बसन्तपुरको दरबार, त्यो ललितपुरको दरबार, त्यो के झाले दरबार, 55 झाले दरबार रहन्थ्यो त बाबु? रहँदैन थियो भने। तर उहाँले अहिलेका नेताहरू के गर्छ? पृथ्वीनारायण शाहको हातै भाँचिदियो, अहिले फेरि बनाइरहेछ। विरोध हो त्यो भनेदेखि इतिहास मेटाएर त विरोध हुँदैन नि बाबु। इतिहास पढ्नु पर्यो, इतिहास बुझ्नु पर्यो, र देश टुक्र्याएर इतिहास गरेर अनि भएको सबै चाहिँ र गर्छौ भने लडीबडी खेल, अनेकको भोका बस, जे गर्छौ गर, तर नोक्सानी, देशको नोक्सानी हुने काम नगर्नु चाहिँ राम्रो हो राजनीतिमा भनेर त मलाई लाग्छ।
त्यस्तो भए हुन्थ्यो भनेको र यस कारणले उहाँले पृथ्वीनारायण शाहले कहिले पनि नेपाली जनताको परम्परा संस्कार पोसाकहरू त्यसलाई तलमाथि कति पनि गरेन। ती यहाँका नेवारहरूका कुमारी पूजा गर्ने, यसो गर्ने उसो गर्ने, यो फल्ना बेलामा क्वाटी पूर्णिमा यसो गर्ने, त्यो परम्परा उसले छुँदै छोएन। त्यो संस्कार बचाइरहनु पर्छ। कसैको पोसाकमा हस्तक्षेप गरेन। तर पूर्वतिर त जबरजस्ती दसैँ मान्न लगाइयो भनेर विरोध गरिन्छ नि त पृथ्वीनारायण शाहको त फेरि त्यो पनि नाइको कुरो हो बाबु। त्यो पृथ्वीनारायण शाहले त्यसो गरेन, अरूले गरे होला। पृथ्वीनारायण शाहले त्यस्तो गरेको छैन। अब किनभने यो काठमाडौँ भ्याली कब्जा गर्नु भनेर त्यो चन्द्रगिरीमा आएर बसेको पृथ्वीनारायण शाहले थाहा पायो अङ्ग्रेजहरू सिन्धुलीगढीबाट। यसैले यो काठमाडौँका राजाहरूले बोलाए, मल्ल राजाहरूले अङ्ग्रेजलाई गुहार मागे, हामीलाई त्यो पृथ्वीनारायण शाहले दुःख दिए, लु योसँग लड्न आइज भनेर। अनि सिन्धुलीबाट पसेछन् अङ्ग्रेजहरू। सिन्धुलीबाट पसेपछि अनि अब राजा त त्यसै हुँदैन, आफ्नो सिआइडीहरू लगाएछन्। कति छ भन्दा गएर छ अङ्ग्रेजको बथान भनेपछि अङ्ग्रेजको अनि पसेछन् र सिन्धुलीगढीको भित्तामा जब चढ्न थाले अनि हमला गरे। ढुङ्गा माटो सब पृथ्वीनारायण शाहले। त्यसरी हमला गरेपछि त अनिखेर त जङ्गलभरि सिस्नु। अनि त्यो चुरेको जङ्गलमा बाबु कस्तो लाङकुटेर कस्तो भुसुना हुन्छ भने कुरा गरेर साध्य छैन। खाएपछि पनि फेरि डाबर भइरहने, चिलाइरहनु पर्ने त्यस्तो। हेत तरिका यो कस्तो देशमा आयो। यो जङ्गल पनि लड्ने, घाँसपात पनि लड्ने, यो किरा पटेर लड्ने, मान्छे पनि लड्ने। त्यहाँबाट फर्केर गएपछि मात्रै अनि तिनीहरू कहिले गोर्खा नेपालसँग लडाइँ गर्ने अङ्ग्रेजले हिम्मतै राखेन। नालापानीमा चाहिँ जित्यो। नालापानीमा पनि जिते पनि नेपालीले आफ्नो बहादुरी देखाएर जिते। त्यहाँका महिला त्यहाँका नानीहरूले पनि देखाएर गरेको। अनि त्यस कारणले नभएदेखि अङ्ग्रेजले चाह्यो भने एक चुड्कीमै नेपाललाई लिन्थ्यो नि। तर गरेन। गल्ती नेपालले के गरेको भने अङ्ग्रेज जाने बेलामा लु तँलाई कति चाहिन्छ त्यति लि भनेको यसले लिनु पर्थ्यो। नेपालले लिएन। त्यहाँदेखि मेचीदेखि महाकाली तक लिएर बस्यो। भनेपछि यो पहिलाको हाम्रो जुन थियो नि, अब अहिले चाहिँ यो ग्रेटर नेपाल पनि भन्छन् मान्छेहरूले। पूर्वको टिस्टा, पश्चिमको सतलजसम्मको भूमि ब्रिटिसहरूले त जाने बेलामा त दिएका थिए नि त, होइन? दिएको थियो। यिनीहरूले हिम्मत गरेन। त्यो बेलामा यहाँ पनि बेसरी क्रान्ति उठिरहेको थियो नि त। ब्रिटिसहरूलाई लखेटेको बेलामा नेपालमा क्रान्ति मच्नु थालेको थियो। त्यसो भएको हुनाले उनीहरूले सारा सम्हाल्नुपर्छ भनेर राणाहरू भनौँ न त्यो बेला राणाहरूले उनीहरूले चाहेको भए हामीले चाहिँ हाम्रो भूभाग पाउँथ्यौँ। अब त्यो खै त्यो अब एउटा गल्ती भइसक्यो। अब अहिले एउटा यसो हाँस्या जस्तो चुचोलाई पनि यत्रो सङ्घर्ष गर्नु परिरहेछ। आजको सरकारले ओलिया गर्जेर भनिरहेछ मैले यसरी नक्सा बनाएँ, उसरी नक्सा पास गरेँ भनेर। त्यो एउटा सानो चुचो कालापानी, लिम्पियाधुरा र लिपुलेकको, होइन? त्यसैको लागि सङ्घर्ष गरिराख्नु भएको छ। जबकि ब्रिटिसले हामीलाई त्यत्रो भूभाग ल्याऊ भनेर छोडिदिएको अवस्था सोधेको सबै दार्जिलिङ तक लिएन। यो कस्तो राजा हो। एउटा कुरा म चाहिँ तपाईँसँग अर्को प्रसङ्ग एउटा यहाँ जोड्न खोजेको चाहिँ, तपाईँ नि संस्कृत पढ्नुभयो। तपाईँले काशी विद्यापीठबाट तपाईँले शास्त्री गर्नुभयो, स्नातक भनौँ न नेपालीमा, त्यो बिए अर्थात् ग्रेजुएसन गर्नुभयो। अब अहिले पनि जनजाति समुदाय अर्थात् नेपालमा अरू समुदायले पनि संस्कृत शिक्षाको विरोध बहिष्कारै गरे माओवादीहरूले त, होइन? यो कोर्सबाट हटाइएको पनि अवस्था थियो। तपाईँ त संस्कृत पढेको मान्छे हो, त्यो पनि जनजातिको छोरी। तपाईँलाई चाहिँ संस्कृत किन मन पर्यो? मलाई उत्तर दिनुहोस् न यसको। बाबु मन परेको होइन, मन पराउनु परेको। किनभनेदेखि गान्धी आश्रममा 5 वर्ष बसेर विनिता पास भयो अघि। त्यहाँ त संस्कृत पढेको होइन। संस्कृत पढ्नु त मैले 8-9 वर्षको उमेरमा मेरो मावलोमा मैले पढेको।
त्यहाँ मेरो मावलो सग्गे मामासँग फुपूको बिहा भएर जाँदाखेरि म गएको थिएँ साथी, फुपूको साथी। हजुर। त बाजेले मावली बाजेले पढाइदिनु भयो। म बुद्धि चाणक र दुर्गा कवच पढेर आएको। बुद्धि चाणक र दुर्गा कवच भनेको त्यो संस्कृतिको पढाइमा ऊ तक म्याट्रिक तकको मान्यता हुन्छ। त्यति पढेर आएकी मान्छे। पछि त्यसपछिबाट केही भएन। अनि 5 वर्ष उहाँ ऊ भएपछि त्यो तपाईँलाई मैले कथा दोहोऱ्याइसकेँ होला कसरी मैले पढ्न पाएन पछि। अनि म यहाँ आएपछि 5 वर्षपछि यहाँ आएँ। यहाँ कौन पुछे खेसरीको दालको भाव। म फर्केर नर्स तालिममा गएँ। अनिखेरि 2.5 वर्षको नर्स तालिम लिएँ। 9 महिनाको जनरल नर्सिङ मध्य भारतमा इन्डियनहरूकै खर्चले पढेँ बाबु। त्यसपछिबाट 1.25 सालको मिडवाइफरी अनि 3 महिनाको कम्पाउन्डिङ पढेर अनि जनकपुरमा आएर नर्स भएर काम गरेँ 3 वर्ष। अनि 11, 12, 13 साल तक। 13 सालपछि अनि फेरि मलाई के लाग्यो भने अलि उच्च शिक्षा हासिल गर्नु पर्यो भनेर पटनाबाट जाँदा बनारस पुगेँ। बनारसमा एउटा ठुलो गान्धी सेमिनार भएर छ, गान्धी दर्शनको। अनि सबै नेताहरू त चिनेकै। अनि ल मलाई भाषण गर्न दिए भनेर अनि बेसरी भाषण गर्जे मैले। यो गान्धीवादी दर्शनवादीहरू सबै हामी जस्तो नौजवानहरूको जिन्दगीसँग खेल्छ। यसले 5 वर्षको विनीता मलाई सिकाएको छ। यसलाई 5 क्लास 6 क्लासदेखि मान्यतै दिँदैन। मलाई उच्च शिक्षा हासिल गर्नु छ, कसरी गर्ने भनेर बेसरी भाषण ठोकेपछि त भोलिपल्टै गयो तिनीहरू त काशी विद्यापीठ। अनिखेरि मलाई त्यो विनीतालाई म्याट्रिक मान्यता दिएर अनि अन्तरिम भनिकन तिनीहरूको कोर्स थियो आइएको। त्यसमा त्यो काशी विद्यापीठमा को एजुकेसन थिएन बाबु, ल केटाहरूको मात्रै थियो। पछि को एजुकेसन गर्यो, त्यो मेरै लागि। म पहिलो विद्यार्थी काशी विद्यापीठको पहिलो महिला विद्यार्थी को एजुकेसनको पहिलो महिला विद्यार्थी मै हुँ। त्यसपछि त्यो थाहा पाएपछि त सारा त्यो महिला आश्रम कति वर्षदेखि पढेको अघि ती सबै आए त्यहीँ पढ्न। अनि सबैको भद्रा दिदी भएपछि अनि प्रिन्सिपलले नि भद्रा दिदी भन्ने मलाई, रजिस्ट्रारले नि भद्रा दिदी भन्ने, जे भागा प्रोफेसरले नि भद्रा दिदी, जे भागा विद्यार्थीको नि भद्रा दिदी हो। अनिखेरि महिलाको लिड गर्ने चाहिँ मै भएँ चाहे जहाँ पनि। अनि त्यही तपाईले संस्कृतमा शास्त्री गर्नुभयो? मैले त्यहाँबाट शास्त्री पास गरेँ। संस्कृत पढाउँदैन थियो बाबु, हिन्दीमै पढाउँथ्यो। त्यो जे भएको राजनीतिक नेताहरू जहाँ फेल हुन्छन्, यसो लालबहादुर शास्त्रीले ती पढेको, अरू शास्त्रीहरूले नि ती पढेका। एउटा कुरा नि, जस्तो तपाईँ त एउटा जीवनमा सफल व्यक्ति हो। अब तर तपाईँले जीवनमा चाहिँ अब नाम जस्तै बिहे चाहिँ गर्नु भएन, भद्रकुमारी नै रहनुभयो होइन, विवाह गर्नु भएन। अनि बुढेसकालको सहारा छोराछोरी श्रीमती चाहिन्छ भन्ने नेपाली समाज हो। एक्लै हुनुहुन्छ 90 वर्षको उमेरमा, के अप्ठ्याराहरू छन् कि के लाग्छ तपाईँलाई? अहिले यो स्थितिमा जो 40 लाखहरू सबै हाम्रा जति नौजवानहरू विदेश गएछन् मजदुरी गर्न, अहिले जतिको बुढाबुढीले दुःख पाएका, स्वास्नीहरूले दुःख पाएका कहिले छैनन् यो देशमा। पहिले पनि छोड्ने आमा बाबुलाई भएपछि छोराहरूको समर्थ आमा बाबु झ्याउ भएपछि लगेर ज्येष्ठ वृद्धाश्रममा छोडिदिने। अहिले सबै जग्गा बाँझो छ, आमा बाबु खेती कमाइ लाउनु सकेका छैन। छोराहरू 10 वर्ष 15 वर्ष भयो विदेशबाट आउँदैन, उही मस्ती छ उनीहरूलाई। यहाँ घरमा ढेँडो खान नपाउनेले वहाँ गएर अनेको चाउ फाउ के खाएका छन् भने यति आमा बाबुले दुःख पाएको छैन। आज आइमेहरू हरानमा आफै बसेका छन्, आइमेहरू बिचरा बाटो खन्न आफै गएका छन्, आइमेहरू मलामी आफै गएका छन्, मुर्दा आफै पोलेका छन् र बाँझो बारी जसो तसो गरेर कसरी दुःख गरेर खाइरहेका छन्। यो सारा स्थिति हेरेर तपाईँले मलाई यस्तो प्रश्न नसोध्नु पर्ने, नम्बर 1। नम्बर 2 चाहिँ बाबु होइन, तपाईको बिहा गर्ने आइमे बेला नि उम्र कहिले भयो अनि
म साँचो सत्य कुरो भनिरहेको छु तपाईँलाई अघि। हजुर मान्छे नआएको पनि होइन, माननीय भएपछि पनि आएको मान्छे। घोडै चढेर तपाईँलाई हेर्न आएको भन्नुभयो। आएको एउटा त माननीय श्रीकृष्ण मिश्र भन्ने माननीय नै, भद्राजी तपाईँसँग एउटा कुरा नगरी हुँदैन हुन्छ, लु जाउँ न त ल भनेर लिएर आए घरमा। अनि के कुरा गर्नु छ त भनेर एउटा फ्ल्याट यसो झ्यालको छेउ थियो, एउटा यसो ओछ्या थिएँ, हजुर डस्ना ओछ्याएर त्यसमा यसो ऊ हालेको थिएँ। दुईजना ती जोरै बस्यो, अब मान्ने नै हो होइन। हजुर बरु त्यो बुढा त ऊ बिहा गर्नु पो बिहाको कुरो पो गर्नु खोज्छ। हे तपाईँ त कामै नलाग्ने मान्छे रहेछ। ए पन्ला लु नोकर थियो एउटा, चिया खानिदिएर चिया खानुहोस् अनि जानुहोस्, मसँग यस्तो कुरा नगर्नुहोस् भनेर पठाइदिएँ। भनेदेखि यस कारणले कुन बेलामा बिहा गर्ने बेला आयो, कुन बेलामा त्यो गयो। म काम गरेपछि बाबु काममा मस्त हुन्थेँ के। अहिले पनि त्यस्तै छ। यो अहिले मेरो दिमागमा कस्तो छ भने प्रेसर कुकरको हावा छुट्छ नि, त्यसरी आवाज आउँछ 24 घण्टा। अनिखेरि हिजो अस्ति एउटा योगा गर्नेलाई सोधेको त, ओहो तपाईँको यस्तो हुन्छ, शङ्ख बच्छ अलि दिनमा भन्छ, त्यसो पो भन्छ। मान्छे कति तर म लेख्नु बस्यो भने त्यो बिर्सिन्छु। बेलुका यसो योगा ध्यान स्यान यसो गऱ्यो भने एउटा कुरोमा ध्यान गएपछि त्यो आवाज मैले सुन्दिनँ, त्यहीतिर सुन्छु गर्छु। पढ्नु बस्यो भने त्यो त हुँदैन, आवाज सुन्दिनँ। पढ्नमा लगनशील हुन्छु, त्यो थाहै हुँदैन। जस्तो तपाईँको एउटा स्वास्थ्य जीवन पनि छ, विवाहको कुरा त आइहाल्यो। 90 वर्षमा पनि तपाईँ साह्रै एउटा स्वास्थ्य मान्छेको रूपमा हुनुहुन्छ, आफै चल्नुहुन्छ, आफ्ना कामहरू गर्नुहुन्छ, लेख्नुहुन्छ, पढ्नुहुन्छ। यसरी मान्छे एउटा स्वास्थ्य जीवनको रहस्य चाहिँ के रहेछ यो पनि बताइदिनुहोस् न, धेरै महत्त्वपूर्ण छ आजको समयमा। यो चाहिँ तपाईँहरूले राम्रो क्वेसन सोध्नुभयो। टाइमली सब काम टाइमली गर्ने बारे। म कोही यसो नभेटी नहुने मान्छे आयो भने चाहिँ म भेट्छु अघि। हजुर नभए बेलुका 4 बजे ठ्याक्क बन्द हुन्छु। त्यो नातिनी जहाँबाट पनि 4 बजे आइपुग्छ, मलाई खानापाना दिएर म 5-6 बजे नै सट्ट निदा आएपछि म ओछ्यानमा लम्पसार परिहाल्छु। हजुर अनि कुन बेलामा निदा आउँछ सुत्छु। 10-11 बजे मेरो निद खुल्छ। अनि म 1 घन्टा यसो योगा गरी बोल्छु, हात खुट्टा तन्काउँछु, यहाँ हल्लाउँछु, यता हल्लाउँछु। रातिकै 10 बजे? बेलुका सुतेपछि 5 घन्टा 6 घन्टा एक निद सुतिसकेपछि म बिचमा जाग्दिनँ सुतेपछि। अनिखेरि यसो उठेर हेरेपछि 10-11 को बिचमा मेरो निद खुल्छ जहिले पनि। अनि उठेपछि बाथरुममा गएर हात मुख सबै धोएर आएपछि अनि हात खुट्टा यसो उसो हल्लाउने काम गर्छु। अनि त्यहाँपछिबाट पल्टी कसेर अनुलोम विलोमहरू गर्छु। त्यहाँपछिबाट अनिखेरि ओम नमो भनेर अनिखेरि 1000-1200 चोटि त्यो रुद्राक्षको माला घुमाउँछु। हजुर अनि त्यहाँपछिबाट आँखा चिम्लेर अनि ध्यान गरे जस्तो यसो बस्छु 10-15 मिनट 1 घन्टा जति। त्यसमा दिएपछि उठेर अनि लेख्ने काम गर्छु। करिब 2-3 वटा निबन्ध लेख्छु, 2-3 वटा कविताहरू लेख्छु, हजुर एउटा भजन लेख्छु। त्यति भएपछि बिहानको 5 बज्छ। बिहानको 5 बजेपछि अनिखेरि त्यो जीवन विज्ञान भन्ने एनटिभीले दिन्छ, त्यो सुन्छु। त्यसपछिबाट त्यो आध्यात्मिक सन्देश भनेर हरिबाबुको त्यो सुन्छु। अनि त्यसपछिबाट मलाई अखबार पढ्नै पर्दैन, 6 बजेको त्यही सर्टमा सुन्यो समाचार। अनिखेरि अखबार भनेर त्यो एनटिभीले भन्छ नि त्यो सुन्छु। अनि त्यसपछिबाट 7 बजेको पुरा सुन्छु। 7 बजे तक म एनटिभी सुन्छु। अनि त्यहाँबाट त्यो बन्द गरेर अनिखेरि बिहानको यसो उसो ओछ्यान सोछ्यान मिलाउने काम सबै गर्छु।
ओछ्यान मिलाउने काम सबै म आफै गर्छु बाबु, कसैलाई गर्नु दिन्छु। भनेपछि तपाईँको सुताइ चाहिँ रातको 11 बजेसम्म मात्रै हो? बेलुकादेखि, बेलुका 4 बजी बन्द हुन्छ। 4 बजेदेखि? त्यसो गर्छु। अनि बेलुका चाहिँ र ध्यान गर्ने काम चाहिँ म बेलुका गर्छु। बेलुका यसो खानासाना खानिदिन्छ, त्यो सातु केरासेरा खाएपछि बेलुका 4 बजेपछि खानासाना खाएपछि थक्क कोठा लक गर्ने, अनि जति सक्छ बस्नु सक्यो त्यति आँखा चिम्लेर बस्नु। एउटा कुरा नि, जस्तो यहाँको जीवनमा जस्तो घरबार नजोडे पनि अर्थात् पारिवारिक सम्बन्ध नबनाए पनि तपाईँले धेरै छोराछोरीहरू चाहिँ बनाउनु भयो होइन? धेरैको चाहिँ तपाईँले छोराछोरी नाति पलाती तक भइसक्यो मैले कन्यादान दिएका छोरीहरूको। कतिजनाको जीवन तपाईँले यसरी जोडिनु भएको छ मान्छेहरू तपाईँसँग? धेरै छ बाबु, धेरै छ है। अब 3.5 लाख खाकी छ गङ्गा माक, यसको समाजसेवी। समयमा मान्छेले काम गर्छ नि, जसले श्रद्धा र भक्ति राखेको छ अघि। हजुर हजुर। मेरो 75औं वर्षमा हजुर 75 जना कालो पटासिलाको ज्यापुनी लिएर आए, 75 कतारा दही लिएर। त्यो के दही भन्छ? जुजुधाउ। 75 कतारा जुजुधाउ लिएर आए त्यो सभागृहमा। अनि सभागृहको अगाडि टन्न 75 कतारा दही राखेर मेरो 75 वर्षमा। हजुर। अनिखेरि मलाई सबैले नमस्कार गर्दै नि गए ती कालो पटासी लगाएको। अनि उसको अब 3.5 लाख खाछ भनेर मैले बसेर भयो त? मान्छेले भनेको गुण भनेको त्यसरी लाउँछ नि त बाबु। हजुर। उसको छोराको बिहामा मलाई बोलाए, गएको त जन्ती गइसकेको रहेछ। मैले भने थाहा छ भने त अब किन थाहा नहुन्थ्यो, ल लैजा मलाई भनेर गाडीमा गएको थिएँ। त्यही गाडीमा गएँ। अनिखेरि मैले दोसल्ला लिएर गएको थिएँ। अनि बाबु चाहिँलाई एउटा दोसल्ला बानिदिएँ, छोरा चाहिँलाई दोसल्ला बनाइदिएँ। अनि निहारेको त्यो टल्कने झलझल परेको पछ्याउरा ओर्छ, त्यो चाइनिज पछ्याउरा 2टा लगाएको थिएँ। एउटा सासूलाई ओढाइदिएँ, एउटा बुहारीलाई ओढाइदिएँ। अनि 2टा घटी चाहिँ तिलहरी थियो, 2टा लगाइदिएँ। झन् त्यसको सम्धीको छेउमा त दङ पर्यो सबैजना। उसको पनि इज्जत बढ्यो। ओहो मेरो सम्झिनी त यस्तो रहेछ भनेर। तर त्यस्तो पैसा खाएपछि दिनु चाहिँ नजानेको उसले भनेदेखि त्यस्तै हो गुण भनेको। अब आउँछ कोहीको हिजो अस्ति एकजनामा हिजो आएको थियो, म सुत्ने बेला भएको थियो, आएको थियो, मैले भेटेँ। अनि एउटा यसो गलबन्दी भिराएर पठाएँ भने यस्तै हो बाबु। हजुर। तपाईँको पैसा त धेरै मान्छेले खाएका रहेछन् है? तपाईँले किताबमा पनि लेख्नु भयो, आफ्नै चाहिँ बहिनीको नातिलाई 72 लाख खर्च गरेर पाइलट बनाउनु भएछ। मेलम्चीका चाहिँ 3 जना नेवार केटाहरूले पनि करोडौँ खाइदिए भन्नुभएको छ। सर्वश्री सहकारीले 10 लाख बेपत्ता पार्यो भनेछ। यो लिस्ट धेरै लामो छ। तपाईँले कार्यपत्र हेरेको छैन मैले दान दिएको? त्यो त हेरेको छु, तर तपाईँलाई चाहिँ छलछाम गरेरै पनि मान्छेले अझै कति छ। एउटा तिमी मेरो दिदीको घरमा छ, छोरीलाई उहाँ अमेरिका पठाउने भनेर 1 लाख खाएको दिन्न। अर्को उहाँ मेरो साथीकी छोरीलाई अमेरिका पठाउँछु भनेर आई, उसले खाएको छ 1 लाख रुपियाँ दिन्न। त्यस्तो त कति हो नि, कति अब छोडिदिनु भएको तपाईँले? भगवानले मलाई खानु दिइरहेछ बाबु, मलाई कुनै प्रकारको कमी नै गरेको छैन भने के हो र। जस जीवनमा तपाईँले तर धेरैको चाहिँ उद्धार चाहिँ गर्नुभयो। यहाँले दान त कति दिनुभयो त्यो त अब अलग कुरा के भने, अब यो उम्रमा आएर यसरी बस्दा सबै कामसाम आफूले गरेपछि एक प्रकारको आनन्द आउँदो रहेछ। हजुर। म यसो सोच्थेँ यो किन जोगी भएको होला, घर घरमा मागेर खाइन्छ, किन सन्यासी भएको होला। हजुर। यो अलग आनन्द आउँदो रहेछ बाबु यस्तो बेलामा। अघि म अहिले एउटा सन्यासी जस्तै छु नि होइन, एउटा जोगी जस्तै छु। हजुर। तपाईँको मनमा अब त्यो लोभ लालच भन्ने कुरा रहेन? किन के को लागि गर्नु?
त्यो 10,000 दिन्छ, त्यसैले मेरो सबै ठम्म काम भएको छ, खानु उस किराना दोकानबाट ल्याउनु पाएछ। अब के को लागि मैले लोभ गर्ने? लु भन्नुहोस् त बाबु, कसको लागि लोभ गर्ने? आनन्द छ। अब मजाले दिएन भने 10 लाखले पुगेन भने गाली गरिहाल्छु नि, ए बजिया ले यहाँ अलिकति पैसा पुगेन भन्छु। अस्ति यहाँ फेटा खास्टो सक्यो, ए फेटा खास्टो यहाँ मैले सक्यो पठा भनेको 50वटा खास्टो 50वटा फेटा ल्याइदिन्छ भनेदेखि यो मनै हो बाबु, सबै चिज गर्ने मन हो। मैले आफ्नो चित्त बुझाएको छु सब। त्यो ज्ञान तपाईँले सुन्नुभयो भने जीवन विज्ञान र त्यो चाहिँ सुन्ने गर्नुपर्छ। म सुन्छु त्यो जीवन विज्ञान र आध्यात्मिक सन्देश, त्यो दुईटाले धेरै कुरो भन्छ, धेरै बाटो देखाउँछ के हामीलाई। म पहिले सुन्दिनँ थिएँ, अचेल सुन्छु। अहिले त फुर्सद भयो नि त, पहिले त उठ्नु पाएको छैन, उहाँ कुद्नु पर्थ्यो बङ्गुरको पाठा हेर्नु आधी आधी। अन्त्यमा छु र अब यो जीवन संक्षेपमा यहाँले बुझेको जीवन चाहिँ के रहेछ? बाबु, मान्छेको जीवन साह्रै अमूल्य। भगवान भन्छ नि, ती भगवानको शक्ति भन्दा पनि अमूल्य मान्छेको जीवन। मान्छेको जीवन अब यो मान्छेले त्यसलाई बुझ्नु सक्नु पर्दो रहेछ। मान्छेले त्यसलाई बुझ्नु नसकेर यो यस्तो भगवान, मान्छेको जीवन पाउनलाई त्यो भगवान पनि तर्सिन्छ। मान्छे हुनु पाए हुन्थ्यो, मान्छे हुनु पाए हुन्थ्यो भनेर। अब त्यो बिना नियमको, बिना आदेशको, बिना सिमानाको त भगवान त्यसलाई नागेर गयो भने त त्यो भगवानै भएन नि। त्यसलाई सबै पालन गरेपछि जुन बेला त्यसले चाहे त्यही बेलामा मान्छे त त्यो बन्नु सक्दैन। हजुर। तर मान्छे बन्नलाई धेरै भगवानहरू मान्छे बन्नु पाए हुन्थ्यो भनेर। मान्छे चाहिँ यस्तो एउटा जीवन हो जे पनि हुन सक्ने। तपाईँ भगवान बन्नु सक्नुहुन्छ। गौतम बुद्ध के हो र? मान्छे होइन? मान्छेकै रूपमा आएका थिए, मान्छे भएर जन्मेका थिए। उसले आफूलाई लगेर एउटा शान्तिको दूत बनाए। गान्धीजी मान्छे हो बाबा। ऊ महात्मा गान्धी भएर एउटा पनि अस्त्र खर्च नगरिकन त्यो विश्वलाई खप्लक्क खाएर पचाएर बसेको अङ्ग्रेजलाई आफ्नो देशबाट निकालेर आफ्नो देश आजाद गरे। हजुर। भन्ने यसकारणले मान्छेको जीवनको महत्त्व धेरै छ बाबु। यसलाई मान्छेले यसलाई गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसलाई मान्छेको जीवनमा ढालेर एउटै कुरो तपाईहरुले गर्ने के भनेदेखि अलिकति कृति छोड्नुपर्छ। अब यही पेशा तपाईले समाइराख्नु भएको छ, यो पेशालाई हजुर सबैले सम्झने गर्नु सक्नुपर्छ। अनि तपाई नभए तापनि तपाईलाई सम्झना गरिराख्छन्, फल्ना मान्छे यस्तो थियो। अब मेरा पैसा खाने मान्छेहरूले अवश्य मलाई सम्झिन्छ नि, बाँचुन्जेल भद्रकुमारी घलेको यसरी यो छोरीको बिहा गर्नु भनेर ल्याएको पैसा यसरी आयो भनेर त भन्छन् नि, हैन? मैले लगेर जेल हाले, गरेँ त्यहाँ गरेँ भने तिमीले सम्झिँदैन। तर उनीहरूलाई अलिकति स्वतन्त्र दियो भनेदेखि सम्झिन्छन् नि। भने त्यही कुरो हो। अब मान्छेको जीवन धेरै अमूल्य जीवन हो। यसलाई हामीले अलिअलि कृति गरेर कृति राख्नु सक्नुपर्छ। अब हाम्रो छोराहरू भन्छन्, बहिनीका छोराहरू हामीलाई नदिएर के गरेको यो बुढियाली सम्पत्ति उनीहरूलाई दिने दिए। अब नातिलाई पढाइदिनु पर्ने पढाइदिए। हजुर। एउटा यो बाबुलाई त्यत्रो घर बनाइदियो, 2.5 लाख रुपियाँ खर्च गरेर क्यानाडा पठाइदिएको नातिले। अनि मलाई चाहिँ आएर 3,000 रुपियाँ हातमा राख्यो। भने कान्छो नाति। तपाईले भन्नुभएको छ नि, आफ्ना मान्छेलाई त जसले पनि दिन्छन् नि, अरूलाई दिनु पो ठुलो कुरो हो त भन्नुभएको छ, हैन? आवश्यकता परेकालाई, आवश्यकता परेका मान्छेहरूलाई उसको आवश्यकता खाँचो टार्ने। त्यो चाहिँ अब यी भाइ मसँग चिनारी भयो, हैन? उनी आयो छोराको बिहा गर्नलाई, 10,000 पैसा नभई भएन।
भनेर यिनी आयो मसँग 10,000 छ भने मैले दिनु कि नदिनु त? म मान्छे हुँ भने मैले उसलाई सघाउनु पर्छ चिनारी भएको भाइको नाताले। मान्छेको स्वभाव भनेको त्यस्तो बनाउनु पर्छ, एक दुसराको समस्यामा सहयोगी बन्नुपर्छ। त्यो मान्छेले त्यो मान्छे बन भनेर एउटा किताब लेखेको छु, पढेको छु मैले। त्यसको अर्थ के भनेदेखि मान्छेले मान्छेको काम गर्ने, मान्छेको मान्छे काम गर्ने भनेको के भन्दा त्यही हो। तपाईँ म कहाँ एक दिन आउनुभयो र यसो सहयोग छ भने मसँग छ भने, अब मसँग छैन भन्नुहुन्छ त मैले तपाईसँग मेरो मित्रता भइसकेको छ, चिनारी भइसकेको छ भने खान्छ त भनेर दिनुपर्छ, सघाउनुपर्छ, तपाईँको समस्या समाधान गरिदिनुपर्छ। त्यो मान्छे बनेको हो। मान्छे बनेपछि मान्छेले गर्ने काम त्यो हो। हुन्छ, अमूल्य समय दिनुभयो यहाँको एकदमै गहन विचारका लागि। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल भाइ, धेरै धेरै धन्यवाद। यसरी आइदिनु हो, बार बार आएर यसरी समाचार लिइदिनु हो म बुढी मान्छेको भने धेरै धेरै नमस्कार।